ओ दाइ किन भन म त 5 मिनेट कोहीसँग बोल्नै हुँदैन दाइ जोसँग बोल्यो त्यहीसँग लप परे जस्तो लाग्छ मोमो सुन्न तेरो बुढाले बिहेको दिनमै गरे कि अर्को दिन मेरो त बिहेकै दिनमा प्लिज प्लिज अच्छा यत्रो भएर तेरो र मेरो त हाइट पनि मिल्दैन हाइटानीले के हुन्छ मन त मिल्छ नि भाडा त ठिकै हो आमा तर त्यो कोठा त मुसा उफ्रिरहेको थियो त अनि यति पैसामा जति मगर आएर उफ्रिन्छ त मेरो बोयफ्रेन्ड पनि आयो हेर्दा अरे कृतिका के गरेको तिमी यहाँ को यो फुच्चे चाहिँ म उसको बुढा म हिजो आइपुगेको 4 वर्षमा म घर आउँदा फेरि मेरो बुढी 2 जुगी भएर छि यो गाउँमा तिमीहरु दुईटा केटा बाहेक अरु कोही छैन तिमीहरु दुईटा मध्ये को के हो सुत्न पर्दैन किन निन्द्रा लागेन के भएर लागेन त ओइ तपाईको बिहे भन्दा अगाडि कोही केटीसँग लभ परेको थियो कि नै स्कुलमा ती 10-15 वटीसँग लप परेको थियो आज भिडियो गर्नुपर्छ कि बुढा छोड कि टिकटक छोड छोडे